हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज चाहिँ म तपाईँहरूको लागि चाहिँ यो चटपटे चनाको रेसिपी लिएर आएको छु। यसको लागि चाहिँ मैले चनालाई 7 देखि 8 घन्टा जस्तो भिजाएर राखेको थिएँ। यो चना भिजिसकेपछि चाहिँ यसलाई चाहिँ हामी एउटा कुकरमा राखेर थोरै पानी राखेर यसमा चाहिँ अनि थोरै नुन राखेपछि यो नुन चाहिँ चनामा पनि राम्ररी जान्छ भनेर नुन थोरै राखेर र राम्ररी पाक्छ भनेर चाहिँ यसलाई जस्ट हामी 1 देखि 2 सिटी लाग्ने बेलासम्मलाई चाहिँ यसलाई पकाउँछौँ र अनि यसलाई साइडमा राख्छौँ। यो चना पाकिसकेपछि चाहिँ यसको लागि चाहिँ चाहिने स्यालेड भनौँ या यसमा चाहिने इन्ग्रिडियन्ट भनौँ, यो चाहिँ मैले यहाँ लिएको छु प्याज, एउटा सानो प्याज र त्यस्तै गरेर चाहिँ यसरी काँक्रोलाई चाहिँ मैले हाफ जस्तो सानो साइजको काँक्रो हाफ युज गरेको छु। यसलाई पनि मजाले राम्ररी हामी मसिनो गरेर चाहिँ यसलाई चाहिँ काट्छौँ। तपाईँलाई कतिको मनपर्छ, कस्तो मनपर्छ त्यो साइजले तपाईँले काट्न सक्नुहुन्छ। मलाई चाहिँ यो मसिनो भन्दा ठिक्क साइजमा चाहिँ मैले काटेर यसलाई चाहिँ यसरी राखेको छु। यो काटिसकेसँगै मैले चाहिँ यहाँ टमाटर चाहिँ 2टा युज गरेको छु। 2टा टमाटर, त्यो पनि एकदम सानोदेखि मिडियम साइज तपाईँलाई कतिको चाहिन्छ त्यसरी चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र मैले चाहिँ यहाँ टमाटरको बिहा चाहिँ हल्का फालेको छु। धेरै फाल्दा पनि हुन्छ, सबै फालेर युज गर्दा पनि हुन्छ, तर हल्का त्यो राख्यो भने टमाटरको स्वाद, त्यो बिहाको पनि स्वाद मिठो आउँछ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँलाई कसरी खानु मन लाग्छ होइन, त्यसरी चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। यो टमाटरलाई पनि यसरी गरेर हामी मसिनो गरेर चाहिँ यसलाई काट्छौँ। काटिसकेपछि मैले धनिया र खुर्सानी पनि लिएको छु, सो त्यसलाई काटेर हाम्रो यसरी रेडी हुन्छ। अनि अघि उसिनेर राखेको हाम्रो चना हेर्नु कति राम्रो भइसक्यो। त्यसलाई चाहिँ हामी अब एउटा बाउलमा यसरी खनाउँछौँ। खनाइसकेपछि चाहिँ अघि काटेर राखेको प्याज अनि काँक्रो, त्यस सँगसँगै धनिया, खुर्सानी र टमाटर सबै हामी एउटा बाउलमा यसरी चाहिँ राख्छौँ। यसलाई राखिसकेपछि चाहिँ मैले चाहिँ यहाँ जिरालाई थोरै जिरा भुटेर त्यसको पेस्ट बनाएको थिएँ, त्यो जिराको धुलो। अनि त्यसपछि चाहिँ यहाँ यो मैले चाहिँ बिटे नुन युज गरेको छु, सँगसँगै थोरै चाट मसला र मैले यति बढी नै राखेँ चाट मसला, अनि र थोरै तेल राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। र स्वाद अनुसार तपाईँलाई कतिको अमिलो खान मन लाग्छ त्यो अनुसारले कागती चाहिँ मैले यहाँ 2टा स्लाइस जस्तो गराएर 2टा स्लाइसलाई मजाले निचोरेर यसरी चाहिँ हामी यसलाई मिक्स गर्छौँ। यसलाई चाहिँ मजाले राम्ररी मिक्स गर्नुपर्छ। मिक्स गरिसकेपछि यो तपाईँको मजाले घोलिन्छ र यसरी चाहिँ हाम्रो यो पुरै हेल्दी एउटा डायट फुल भनौँ या हेल्दी नास्ता भनौँ, यसरी चाहिँ हाम्रो फाइनली यो रेडी हुन्छ। तपाईँलाई पनि यो रेसिपीहरू मन पर्यो भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्तै कन्टेन्टहरूको लागि चाहिँ हामीलाई फलो गर्दै जानु होला र तपाईँहरूले पनि यो बनाएर खानु होला र कमेन्ट गर्नु होला कस्तो लाग्यो। थ्याङ्क यू फर वाचिङ।